सम्पूर्ण साथीहरुलाई नमस्कार। तपाईहरुलाई यो गोविन्द खनाल युट्युब च्यानलमा हार्दिक स्वागत पनि छ। को नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिहाल्नुस् है, छुट्नु होला फेरि यस्तै यस्तै नयाँ नयाँ जानकारीहरुको हेर्नको लागि। अब यो सीयुजी प्रोग्राम भन्ने कुरा धेरै चर्चा भयो। यो कोभिड महामारीले गर्दा विद्यालयमा विद्यार्थीहरु भौतिक उपस्थितिबाट पढाइ गर्न सम्भव भएन। अब सबै विद्यार्थीहरुको मा घरमा नेटको पहुँच पनि छैन, आर्थिक रूपबाट सम्पन्न पनि छैनन्। हो त्यस्तो विद्यार्थीहरुलाई लक्षित गरी नेपाल सरकारले भर्चुअल माध्यमबाट सिकाइ शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तर रूप दिनको लागि यो सीयुजी प्रोग्राम सञ्चालन गरेको छ। अब धेरै यो प्रोग्राम त 5-7 महिना अगाडि नै पोहोर साल यो पहिलो पोहोर साल भनौँ अथवा 2077 सालदेखि नै प्रोग्राम सुरु भएको हो। तर हामी हाम्रो विद्यालयमा हामीलाई त्यति जानकारी पहिला थाहा भएन। अब एक वर्ष बितिसक्दा बल्ल हामीलाई यो कार्यक्रमको बारेमा थाहा छ र हामीले हाम्रो विद्यालयमा पनि यो कार्यक्रम लागु गर्दैछौँ। अब धेरै साथीहरूलाई हुनसक्छ यो सीयुजी प्रोग्राम के हो, यो सीयुजी प्रोग्राम के हो भन्दाखेरि तपाईँको यो आकस्मिक कार्ययोजना 2077 प्रस्तुत कार्यविधि अनुसार सार्वजनिक विद्यालय शिक्षक र विद्यार्थी बिचको एउटा सिकाइ सम्पर्क कायम गराउने एउटा सूचना र सञ्चारको माध्यमबाट नियमित रूपबाट शिक्षण सिकाइ प्रक्रिया अगाडि बढाउने एउटा कार्यक्रम हो। अब यो कार्यक्रम लिनको लागि हामीले बजारमा जसरी सामान्य सिम किन्न जान्छौँ नि त्यस्तै गरी यसमा पनि एउटा नागरिकता र एउटा फोटो भए पुग्छ। विद्यार्थीको हकमा नागरिकता हुँदैन, त्यही भएर अभिभावकको नागरिकता चाहिन्छ। अब शिक्षक र विद्यार्थीको हकमा परिचय जुन चाहिँ आफ्नो चाहिँ खुल्ने गरेर एउटा आफ्नो परिचय पत्र प्रमाणित गरेको हुन्छ विद्यालयले, त्यो कागजात अनिवार्य रूपबाट चाहिन्छ। अब सिम हामीले निकाल्यौँ, सिममा के छन् त सुविधा भन्ने कुरा पनि धेरैलाई थाहा छैन र सिम ल्यायौँ युज कसरी गर्ने, के छ त यो सीयुजी प्रोग्राममा भनेर सीयुजी सिम बाँडिरहेका शिक्षकहरू विद्यालयहरू सम्बन्धित निकायहरू नै अलमल परेका छन्। अब परेका छन् के भनौँ, परेका थियौँ हामी पनि। हामी जस्तै तपाईँहरूलाई नहोस् भन्नको लागि मैले जाने अनुसार यो तपाईँलाई भिडियो बनाएर देखाउन गइरहेको छु। के हो त सीयुजी कार्यक्रम भन्ने कुरा है। अब सीयुजी कार्यक्रम भनेको के हो भन्दाखेरि यो दुईवटा वर्गमा छ। यो सम्बन्धित नगरपालिका शिक्षाले हाम्रो यो मोबाइलमा पैसा राखिदिन्छ, एक महिनाको उसले 100 रुपियाँ राखिदिन्छ, 200 रुपियाँ राखिदिन्छ दुई महिनाको, अनि बाँकी चाहिँ विद्यालयले राख्ने विद्यार्थीले राख्ने कार्यक्रम छ हाम्रोमा है। तपाईँहरूकोमा के छ त्यो थाहा भएन। अब यसमा के हुन्छ भन्दाखेरि एक महिनाको राखिन्छ जुन 100 रुपियाँ भनेर राखिन्छ, 100 रुपियाँले यो सीयुजी सिममा आबद्ध भएका सिमहरूमा अनलिमिटेड कुरा गर्न मिल्छ, भोइस कल छ है एउटा। अनि त्यसपछि तपाईँको 800 GB डेटा पनि छ अनि 8 GB डेटा पनि छ। 8 GB डाटाले तपाईँले यो एउटा वेबसाइट छ जुन चाहिँ www.learning.cert.edu.np भन्ने वेबसाइट छ, जुन त्यहाँ विद्यार्थीलाई चाहिने शैक्षिक सामग्री छन् पढ्न सक्छन्। म त्यो साइटको बारेमा पनि तपाईँलाई एकछिनपछि देखाउनेछु। अनि जुन चाहिँ 800 GB छ यसबाट चाहिँ विद्यार्थीहरूले अन्य कुनै जस्तै अब हुनसक्छ युट्युब चल्ला होइन, 800 GB त कति पो चल्ला र तैपनि हेर्न सकिन्छ थोरै धेरै है, त्यस्तो व्यवस्था रहेको छ। अनि एसएमएस चाहिँ छ, एसएमएस 3:30 भनेर दिएको छ, यसरी चाहिँ एसएमएस पनि गर्न सकिन्छ निशुल्क, पैसा लाग्दैन एक महिनाको लागि है। तर यो सिम सीयुजी सिममा आबद्ध भएका सिमभित्र मात्र यो है, बाहिर गऱ्यो भने त्यसले कति 40-42 मिनटको त भोइस कल पनि दिएको छ, त्यसबाहेक अरू सिममा पनि फोन गर्नुको लागि। यदि त्यस्तो गर्नु पऱ्यो भने पैसा राख्ने फोन गर्न मिल्यो र यो 100 रुपियाँ चाहिँ भने फेरि सीयुजीमा आबद्ध भएको जो जोलाई फोन गरिन्छ त्यसको पैसा लाग्दैन, अनलिमिटेड छ है। अब यो सरकारी सामुदायिक विद्यालयमा चाहिँ यो दर रेट छ, 3 महिनाको लागि 297 छ, 1 महिनाको लागि 900 रुपियाँ छ। यसरी हेर्दा महिनाको 100 रुपियाँ छ। अनि फेरि संस्थागत विद्यालयको लागि भने फेरि के छ भन्दाखेरि अब यहीँ पनि रहेछ है 8 GB डाटा
मेन डाटा चाहिँ 1 जीबी रहेछ 1 जीबी चाहिँ अल टाइम रहेछ मैले 800 जीबी भनेको थिएँ 1 जीबी रहेछ अनि मेरोमा चाहिँ त्यो पहिला कार्यक्रम अब अहिले यो कार्यक्रम भएर होला 800 जीबी मात्र थियो अनि 100 वटा एसएमएस को व्यवस्था रहेछ यस्तो छ है अनि अब निजी विद्यालयको हकमा के छ भन्दा सीयूजी प्याकेज ठ्याक्कै डबल रेटमा छ उही प्रोग्राम हो यो सीयूजी सिम कसरी निकाल्ने भन्ने कुरो अब धेरै विद्यालयमा विद्यार्थीहरू पनि शिक्षकहरू पनि अलमल्न पर्नु भएको छ जस्तो चाहिँ कसरी निकाल्ने भन्ने कुरा हैन तपाईले वेबसाइटमा गएपछि फर्म भर्न पाउनुहुन्छ हैन एउटा फर्म छ यही नेपाल एनटीसी मा सीयूजी पाठशाला डट पाठशाला सीयूजी भनेर गुगलमा हान्दा पनि भेटिन्छ हैन एउटा फर्म भेटिन्छ त्यो खोलिसकेपछि अनि फर्म डाउनलोड गर्ने र अनि यही तरिकाले यही फर्म देख जुन उदाहरणको लागि यहाँ छ नि हो यही तरिकाले यो फर्ममा तपाईले अनि के गर्न सक्नुहुन्छ भन्दाखेरि भर्न सक्नुहुन्छ र यसरी भरिसकेपछि हामीले अब हाम्रो विद्यालयमा यदि कम्प्युटरको व्यवस्था छ जानेको दक्ष सरहरू पनि हुनुहुन्छ भने त्यसलाई चाहिँ यही ढाँचामा जुन यही ढाँचा भनेको जुन छ नि यो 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 फर्म पठा भएको यही ढाँचामा रहेर एक्सेल फाइलमा यहाँ हेर्नु है सफ्ट कपी एक्सेल ओल्ड फाइलमा उपलब्ध गराउनुपर्नेछ यस्तो ओ यो एक्सेल फाइलमा गरायो भने के हुन्छ भने एकैचोटि सिमहरू एक्टिभ गरिदिन्छन् अनि हामीलाई पनि सजिलो हुन्छ त्यस्तो सजिलो हुन्छ अब धेरै विद्यालयमा यो सिम बाँड्ने कार्यक्रम लागू नगर्ने देखिन्छ होइन अनि अब के छ भन्दाखेरि यसमा अब यो जुन 8 जीबी छ नि 8 जीबी डाटा जसको वेबसाइट छ www.learningcehrd.edu.np भन्ने वेबसाइट छ है त्यो खोलिसकेपछि तपाईँले यस्तो खालको साइट देखा पर्दछ ल हेर्नु है यो लर्निङ पोर्टल अब यसरी खोलिसकेपछि अब हाम्रो विद्यालयमा पढाइने इआरजीदेखि ग्रेड 1 ग्रेड 2 ग्रेड 3 लगायत 10 सम्म विभिन्न किसिमका शैक्षिक सामग्रीहरू छन् अब यसमा कोही अडियो छन् कोही भिडियो छन् कोही अब किताबहरू पनि छन् मा यो साइट खोलिसकेपछि मानिलिउँ मलाई कुनै 10 क्लासको कुनै एउटा इङ्ग्लिसको केही मैले बुझिनँ जानिनँ अब तपाईँले रिडिङ यही छ राइटिङ यही छ ग्रामर यही छ लिसनिङ यही छ है ल मानिलिउँ लिसनिङ हेरौँ यो साइड खोले अब तपाईँसँग वाइफाई छ घरमा वर्क फर द सुविधा छ भने पोलिटिकल तपाईँले सिधै युट्युबमा पनि हेर्न सक्नुहुन्छ युट्युबमा एनसिइडी भनेर सर्च गर्नु एनसिइडी क्लास 10 एनसिइडी इङ्ग्लिस भनेर हाल्नुहोस् कुनै पनि च्याप्टर युट्युबमा नहोस् यसरी चाहिँ यहाँ भयो यो त लिसनिङ मात्र भयो भिडियो सहितको पनि भयो होइन अब हेर्ने कुरा होला सामान्य कुरा तिनी सबै कुराहरू यसमा छ यसर्थ यो सियुजी सिम प्रयोग गर्न जाने भने राम्रो छ प्रयोग गर्नुहोस् उपभोग गर्नुहोस् सबैलाई बेस्ट अफ लक भन्दै यति बेलासम्म यो भिडियो हेर्नुभयो साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद कुनै पनि यो सियुजीको बारेमा बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोस् मैले तपाईँलाई नम्बर छोडिदिन्छु त्यसमा फोन गर्नुहोस् र यसको भरपूर उपयोग गर्नुहोस् है त धन्यवाद यति भन्दै यो लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है धन्यवाद